नमस्कार, एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइयो। एनआरएनएको 11 अधिवेशन काठमाडौँमा सुरु, नेपालमा रहेको लगानीको अपार सम्भावना सदुपयोग गर्न राष्ट्रपति पौडेलको आह्वान। दक्षिण लेबनानमा इजरायलको हवाई आक्रमण, बाहिरी भागमा 45 पटक आक्रमण। र कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। दशैं एवं नवरात्रको तेस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येको तेस्रो चन्द्रघण्टा देवीको पूजी विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। चन्द्रघण्टा देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल सांस्कृतिक विश्वविद्यालयका पूर्व सह प्राध्यापक श्रीराम सापकोटाले जानकारी दिनुभएको छ। चन्द्रघण्टा देवीको पूजा आराधनाका लागि मणिपुर चक्रलाई ध्यान गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौँ शक्ति प्राप्त हुने विश्वास गरिन्छ। नवरात्रका नौ दिन घट स्थापना गरिएको स्थलमा दुर्ग, सप्तर्षी, चण्डी, श्रीमद देवी भागवत लगायत देवी स्रोत पाठ समेत गर्ने गरिन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मङ्गलबारदेखि खसी बोकारा च्याङ्ग्रा आजदेखि बिक्री गर्न सुरु गरिएको छ। व्यापार कम्पनीले खसी बोका र च्याङ्ग्रा सोमबार काठमाडौँमा ल्याएसँगै मङ्गलबारदेखि सहुलियत रूपमा बिक्री वितरण सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले व्यापार कम्पनीले बजार मूल्यभन्दा केही सस्तो मूल्यमा जनतालाई सहुलियत रूपमा खसी बोका बिक्री गर्न लागेको बताउनुभयो। उहाँले विगतको वर्षको जस्तै प्रति किलो जिउँदो खसी बोका र च्याङ्ग्राको मूल्यमा 10 रुपियाँ छुट दिएर बिक्री गर्न लागेको बताउनु भएको छ। उहाँले कम्पनीले जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 रुपियाँ र जिउँदो च्याङ्ग्राको मूल्य 1250 रुपियाँ प्रति किलो तोकिएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा लगानीको अपार सम्भावना रहेको भन्दै त्यसको सदुपयोग गर्न गैरावश्य नेपाली सङ्घ एनआरएनएलाई आग्रह गर्नुभएको छ। मङ्गलबार राजधानीमा सुरु भएको एनआरएनएको 11 विश्व सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमा लगानी गर्न आह्वान गर्नुभएको हो। देशको आन्तरिक क्षेत्रमा लगानी वृद्धि गर्न, आर्थिक विकास गर्न सके मात्र विकास र समृद्धि हुन सक्ने भन्दै राष्ट्रपतिले यसतर्फ एनआरएनएको ध्यान आकर्षण गराउनु भयो। यसो भएमा नेपाल र विदेशमा बस्ने सबै नेपालीको पनि शिर उचो हुने राष्ट्रपतिको भनाइ रहेको छ। राष्ट्रपतिले एनआरएनएको सरोकारवालाको विषयमा नेपाल सरकारले नीतिगत तथा कानुनी व्यवस्था तर्जुमा गरेको भन्दै एनआरएनए नागरिकताको पनि व्यवस्था गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसारभर रहनुभएका नेपालीहरू नेपालका गैरावासीय दूत भएको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा गैरावासीय नेपालीहरूसँग भएको भेटमा उहाँले गैरावासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले 50 लाख गैरावासीय नेपालीहरूले गैरावासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको पनि बताउनु भएको छ। उहाँले गैर आवासीय नेपालीका सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेको बताउनु भएको छ। उहाँले नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपियाँबाट घटाएर 2 करोड रुपियाँ कायम गरेको उल्लेख गरेको बताउनुभयो। उहाँले धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्न कानुनी व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सरकारले गरेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएसँग थप सहकार्य र हातेमालो गर्न चाहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा सुरु भएको सङ्घको 11 विश्व सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपालमा लगानी भित्राउन, विदेशी पर्यटन भित्राउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गैरगाथालाई
संसारभरी फैलाउन नेपाल र नेपालीको हितमा विभिन्न मुलुकमा लबिङ गर्न र सहयोगी हितहरू विस्तार गर्न एनआरएनएले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले त्यससँगको सहकार्यलाई थप प्रभावकारी बनाउन सरकारले सबै प्रयत्न गर्ने स्पष्ट पार्नु भएको छ। मन्त्री साउदले गैर आवासीय नेपालीहरूलाई सरकारले अवैतनिक राजदूतको रूपमा आग्रह गरेको समेत बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्तो भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको हो। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्तो भन्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढुकुटी रित्याउँदा हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न गर्नुभयो। सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू कागजमा मात्रै सीमित भएको भन्दै कार्यान्वयनबारे बुझ्न निगरानी टोली बनाउन प्रस्ताव गरेका छन्। मंगलबार बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समिति सदस्य कालुराम राईले संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको बारे बुझ्न निगरानी टोली बनाउनु पर्ने आवश्यकता औल्याउनु भयो। उहाँले समितिको बैठक धेरै नै बसे पनि त्यसको उपलब्धि मूल्याङ्कन हुन नसकेको बताउनुभयो। समिति सदस्य विद्या भट्टराईले समितिमा सरकारवालाहरूले माग सम्बोधनका लागि निवेदन दिने क्रम बढेको बताउनुभयो। उहाँले समितिमा मजुरी दिनेको संख्या बढे पनि समितिमा उठेका समुदायहरू मुद्दाहरूलाई सार्थकतामा परिणत गर्नुपर्ने बताउनुभयो। एकता शान्ति र संस्कारको सम्भा कालिकाजमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज दशैंको तेस्रो दिन चन्द्र घण्टा देवीको पूजा आराधना गरी मनाइयो। एनआरएनएको 11 अधिवेशन काठमाडौँमा सुरु, नेपालमा रहेको लगानीको अपार सम्भावना सदुपयोग गर्न राष्ट्रपति पौडेलको आह्वान। दक्षिण लेबनानमा इजरायलको हवाई आक्रमण, बाहिरी भागमा 45 हवाई फायर। र कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता हुने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा बडा दशैं र तिहारका लागि आजबाट नयाँ नोट साट्न सुरु गरिएको छ। 24 कोटी स्थित राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुरले आजबाट नयाँ नोट बाँड्न सुरु गरेको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुर शाखाका प्रमुख सबिन अधिकारीले आजदेखि 3 दिनसम्म नयाँ नोट बाँड्ने तयारी गरेको जानकारी दिनुभएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबारदेखि सुरु गरेको दशैं तिहार लक्षित नयाँ नोट सठाई सुविधालाई मंगलबार पनि निरन्तरता दिएको छ। राष्ट्र ब्याङ्कले हरेक वर्ष दशैं तिहार लक्षित नयाँ नोट सठाई सुविधा दिने गरेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र ब्याङ्कले हिजोदेखि नयाँ नोट साट्न सुरु गरेको हो। नयाँ नोट सठाई सुविधा आगामी शुक्रबार अर्थात् कार्तिक 3 गतेसम्म रहने राष्ट्र ब्याङ्कले जनाएको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूको सीमित शाखाहरूबाट मात्रै नोट बाँड्ने व्यवस्था मिलाइएको छ। ब्याङ्कहरूले सठाई गर्दा 5 को 1 प्याकेट, 10 को, 20 को, 50 को र 100 को दरको रुपियाँ प्याकेटहरू उपलब्ध गराइरहेका छन्। इजरायलले दक्षिण लेबनानमा हवाई आक्रमण सुरु गरेको छ। इजरायली लडाकु विमानहरूले दक्षिणी लेबनानको मारहाविन सहरको बाहिरी क्षेत्रमा हवाई आक्रमण गरेको हो। लक्षित क्षेत्रबाट कालो धुवाको मुसलाहरू निस्किएको देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले दक्षिण पश्चिमी लेबनानको मारवाहिन र ब्लेडाको सीमावर्ती सहरको बाहिरी भागमा 45 पटक आक्रमण गरेको बताइएको छ। खेल समाचार।
नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने भएको छ। मंगलबार काठमाडौँ पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियमअनुसार खेलाइनेछ। खेलका दौरान कुनै विवाद भए आयोजकको निर्णय नै अन्तिम हुने युवा संघ नेपाल साइबर सर्कल प्रमुख अजित लामाले बताउनु भएको छ। उहाँले खेलको विजेतालाई 2,00,000, दोस्रो हुनेलाई 1,00,000, तेस्रोलाई 50,000 पुरस्कार दिइने पनि बताउनुभयो। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 रुपियाँ प्रदान गरिनेछ। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा प्रसारित कालिक समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइयो। एनआरएनएको 11 अधिवेशन काठमाडौँमा सुरु। नेपालमा रहेको लगानीको अपार सम्भावना सदुपयोग गर्न राष्ट्रपति पौडेलको आह्वान। दक्षिण लेबनानमा इजरायलको हवाई आक्रमण, 45 पटक हवाई फायर। र कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता हुने। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।